नमस्कार, म टेकनारायण भट्टराई। केपी ओली नेतृत्वको नेकपा एमालेबाट पत्नी अनि माधव नेपाल नेतृत्वको नेकपा यसबाट पति सांसद उम्मेदवारमा सिफारिस भएका छन्। एका घरमै रहने बस्ने पति पत्नी दुई कट्टर विरोधी दलका सांसद उम्मेदवार बन्नु कम नाटकीय र घतलाग्दो विषय हुँदै होइन। अझ त्योभन्दा चर्को फिल्मी दृश्य त नेपाली काङ्ग्रेसले देखाएको छ। खलनायकले जेलभित्रैबाट गुण्डा राज चलाएको दृश्य खासमा चलचित्रहरूमा देखिन्थ्यो, तर अब त अफ्ताब आलम मार्फत नेपाली काङ्ग्रेसले खुल्लम खुल्ला नेपाली राजनीतिमा गुण्डा राजको झल्को दिन थालेको छ। इटाभट्टामा मान्छे पोलेको अभियोगमा जेल सजाय काटिरहेका अफ्ताब आलमलाई काङ्ग्रेसले सांसद बनाउँदैछ रे। के हो गगन थापाज्यू महामन्त्रीज्यू? खुला सभामा प्रश्न उठेपछि गगन थापाले दिएको जवाफ आज सुन्नेछौँ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेर आफ्नै सभापति शेरबहादुर देउवालाई तर्साउन उत्रिए। सिट बाँडफाँडमा बार्गेनिङ कति चर्को पर्दै गएको छ गठबन्धनभित्र भन्ने यो गम्भीर दृष्टान्त हो र काङ्ग्रेसको हविगत के छ सिट बाँडफाँडको मामलामा त्यहाँको गुटीय मतान्तर के स्तरमा छ यो एउटा उदाहरण हो। जसपा अध्यक्ष उपेन्द्र यादवले थोरै सिटमा गठबन्धन गर्नुभन्दा त हामी एक्लै लड्छौँ भनेर घुर्क्याइरहेका छन्। हामीले मागेको 25-30 सिट हो। भागभण्डामा जम्मा 15 सिट पनि मुस्किल देखियो। यति जाबो 15 सिट त एक्लै लडेर पनि जितिन्छ, किन गठबन्धनमा बस्नु? थोरै सिटले पार्टीभित्र भाग बिलो नपुगेर झन् भाँड भैलो हुने स्थिति आउनुभन्दा त गठबन्धन छाड्नै उचित हुन्छ। उपेन्द्रको घुर्की र दिगदारीको यो हद छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले मैले पार्टी फोरेर ओलीलाई सत्ताबाट बेदखल गरेर पो त हामी सबैलाई यो मौका आएको हो। पार्टी नै फुटाएर यो अवसर पैदा गर्ने, मलाई उल्टै हेप्ने होच्याउने यो त अपमान भयो भन्दै कुर्लिँदैछन् माधव कुमार नेपाल। उता प्रचण्डले वाम गठबन्धनको ध्वास दिन छाडेका छैनन्। बिच्च-बिच्चमा उमेर खाएका चित्रबहादुर केसी पनि के कम 2 सिट पनि नपाए त के गठबन्धन गराइ भो र भन्दैछन्। चुनावी गठबन्धन यी 5 दललाई नभई भा छैन, तर आजै गठबन्धन छाडिदिन्छु झैँ गरी सिटको बार्गेनिङ पनि गर्नै पर्यो। दर्शकबिन, आज निकै महत्त्वपूर्ण विषय छ कि सत्ता गठबन्धनभित्र खासमा के पाक्दैछ, कुन दललाई कति सिट सङ्ख्या र कुन निर्वाचन क्षेत्रमा कुन दलको को उम्मेदवार समेत अब प्याकेजमै टुङ्गो लगाउने तयारी छ। माओवादी अध्यक्ष प्रचण्डले गठबन्धनको मत गएर अन्त कतै नपरोस् नचुहियोस् भन्नका खातिर आउँदो चुनावमा नयाँ जुक्ति निकालेको आज सुनाएका छन्। आजका मुख्य विषयमा जानु अघि एउटा संक्षेप तर निकै महत्त्वको सामग्री छ। चुनावको मुखमा मूल्य वृद्धिको हो। चुनावका बेला पैसा त चाहियो, पैसा उठाउने एक जुक्ति हो मूल्य वृद्धि हो। देउवा सरकारले बहाना पायो, हिजो मात्रै रातारात पेट्रोलियमको मूल्य बढायो। यो बीचमा पटक पटक मूल्य घटेर आउँदा चुपो लागेर बस्यो। घटाउने मौका थियो, मूल्य घटाइएन, तर हिजो मात्रै अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर आयो। मध्यरातमै आयल निगमले पेट्रोलियमको भाउ बढायो। अघि घटाउँदा मूल्य नघटाउने, घटेर आएको मूल्यमा घटिआएको मूल्य नघटाउने यसअगाडि 3 पटकसम्म, अनि फ्याट्ट बढेर आयो कि बढाउन मौका नछाड्ने। यो उपभोक्ता मारा सरकारले चुनाव खर्चकै लागि जनताबाट पैसा असुल्ने काम गर्यो भन्ने बुझाइ पर्न गएको छ। छोटकरीमा यो प्रसङ्ग सकेर आजको मूल विषयमा हामी फर्किनेछौँ। चाडबाडको मुखैमा देउवा सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। चाडबाडको मुखमा पेट्रोलियम मूल्य बढ्दा समग्र बजार भाउ थप महँगो हुनेछ। ठुला चाडबाडमा त कसरी हुन्छ सहुलियत दिनुपर्ने हो।
तर सरकार कसरी हुन्छ जनताबाट रकम असुल्नेमै लागि परेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो भने सरकारले यही हो मौका जस्तो गर्छ र तुरुन्तै मूल्य बढाउँछ। तर मूल्य घटेर आउँदा पटक्कै घटाउँदैन। पछिल्लो पटक बारम्बार घटेर आएको मूल्य सरकारले घटाएन। प्रति लिटर पेट्रोलमा 34 रुपैयाँ र डिजलमा 33 रुपैयाँ घटेर आएको थियो, तर आयल निगमले त्यो मूल्य घटाएन। 3 पटकसम्म घटेर आएको मूल्यमा टेर बतास नलगाएको आयल निगमले जब हिजो मूल्य बढेर आयो, रातारात पेट्रोलियमको भाउ बढाइहाल्यो। हिजो बिहीबार राति 12 बजेदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्य 6 रुपैयाँले बढाइएको छ। समग्रमा निगमलाई 15 दिनमा 48 करोड भन्दा बढी अझै पनि घाटा छ भन्दै मूल्य बढाउने मौका पाउँदा बढाइहाल्ने, तर घटेर आउँदा मौन रहने उपभोक्ता मारा नीति सरकारले लिइरहेको छ। मूल्य वृद्धिको विरोधमा उत्रने युवा विद्यार्थी सङ्गठनहरूलाई पनि खासै जाँगर र नैतिक बल छैन। ठुला दलका यी विद्यार्थी सङ्गठनहरू युवाहरू सत्तामा हुँदा मौन, प्रतिपक्षमा हुँदा देखावा गर्नकै लागि भए पनि अलिअलि आन्दोलन गरे जस्तो गर्ने बानी परेका छन्। देखावा आन्दोलनलाई सरकारले टेर बतास लाउँदैन। हिजो तेराले लुटे, आज मेराले लुट्दैछन्, भोलि पनि तेरा गए तेरैले लुट्ने हुन्, मेरा गए मेरैले लुट्ने हुन्। ठुला दलका युवा विद्यार्थीहरूमा करिब यही खालको मनोदशा छ। अनि कुन नैतिक बलले उनीहरू निर्णायक आन्दोलन गरून्। अब आजको मुख्य विषयमा जाउँ दर्शकबिन। सत्ता गठबन्धनको सिट बाँडफाँड जिउँदा भ्यागुताको धार्नी पुर्याउनु जस्तै कष्टकर बनेको छ। भ्यागुताको धार्नी मुस्किल बनेको छ। प्रत्यक्षतर्फको 165 सांसद सिटलाई भागबिलो लगाउन गठबन्धनमा कार्यदल नै बनाएर कसरत थालिएको पनि महिना दिन पुग्न आँट्यो। बिहानदेखि मध्यरातसम्म बालुवाटारमै ब्रेकफास्ट, लन्च र डिनर सहितका बैठक चल्छन्, तर निष्फल। बैठक फलित हुन सकेका छैनन्। तर सधैँ एउटा निर्णय चाहिँ बैठकले गरेकै हुन्छ, अर्को बैठक बसेर टुङ्ग्याउने, र त्यो अर्को बैठकलाई नाम दिइन्छ निर्णायक बैठक। तर निर्णायक बैठकबाटै आउँदैनन् निर्णयहरू। गठबन्धन दलका प्रमुख देउबा, प्रचण्ड, माधव, उपेन्द्र लगायत संलग्न घनीभूत बैठक लगातार बार्गेनिङमै केन्द्रित छन्। लगातार बार्गेनिङ 12 घण्टासम्म लगातार बैठक बसेर नेता उड्छन्, तर बाहिर कुरी बसेका पत्रकारहरूलाई सुनाउने निर्णय हुँदैन। क्यामेराबाट भागेर पत्रकारहरूसँग तर्किएर नेताहरू कुद्नुपर्ने स्थिति आउँछ। सङ्घको प्रत्यक्ष र समानुपातिक सँगै प्रदेशको भागभण्डामा कतै पनि मिलन बिन्दु भेटिएको छैन। काङ्ग्रेसले मागेको 100 सिटलाई घटाएर 80 आसपासमा झार्न गठबन्धनका काङ्ग्रेस बाहेकका बाँकी दलहरू एकमत छन्। देउबा त बस चुनावपछि प्रधानमन्त्री आफू हुनु पर्यो, बाँकी उनलाई खास मतलब छैन। कसलाई? देउबालाई। त्यसैले 6औं पटक प्रधानमन्त्री बन्ने लालसाले उनलाई लचकदार बनाइहाल्छ देउबालाई। देउबाको प्रधानमन्त्री बन्ने लालचकै कारण प्रचण्ड र माधव नेपाल, उपेन्द्र यादवहरूलाई बार्गेनिङ गर्न बडा रस परिरहेको छ। तर काङ्ग्रेसकै शेखर कोइराला पक्ष भने देउबाको लचकताको चर्को शिकार बनिरहेका छन् शेखर पक्षहरू। त्यसैले त उनी भाउन्न छुटेर पुग्छन् एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोटमा। पार्टीभित्र देउबालाई सम्झाएर घुर्क्याएर केही सिप नलाग्ने देखेरै शेखर कोइराला ओली भेट्न बालकोट पुगेका अहिले चर्चा छ। ओली पनि के कम, गठबन्धन र काङ्ग्रेसभित्रै अन्याय भएको यदि तपाईँहरूलाई लाग्यो भने निर्धक्क हामी कहाँ आउनुहोस्, एमालेबाट अन्याय हुने छैन। गठबन्धन फुटाउन ओली त चाहन्छन् नै, घरमै आइपुगेको शिकार ओलीले किन छाडुन्। प्रचण्ड, माधव, उपेन्द्रको जोड छ। काङ्ग्रेसलाई आधा सिट र बाँकी आधामा हामी मिलेर भागभण्डा गरौँ। अझै काङ्ग्रेसलाई आधा दिनु नै बढी हुन्छ भन्दैछन् माधव नेपाल। त्यसमा सहमत छैनन् आधा दिनेमा पनि माधव नेपालको चाहिँ। मैले पार्टी नै फुटाएर यत्रो जोखिम लिएँ, मैले मागेको नदिने
भन्दै माधव नेपालले आफूले पार्टी फुटाएको पौरख बापतमा हिस्सेदारी मागिरहेका छन्। माधवको जोड छ, हामीले 40 मागेका हौँ तर 25-30 सिट त चाहिन्छ। माओवादीले 60, जसपाले 25 र राष्ट्रिय जनमोर्चाले 2 सिट प्रत्यक्षमा दाबी गरेका छन्। काङ्ग्रेसले मागेको 100 सिटबाट 80 तिर झारेपछि मात्रै काङ्ग्रेसलाई बाँकी कुरा मिल्ने भन्दै प्रचण्डको जोड छ। पहिले काङ्ग्रेसलाई सिट सङ्ख्यामा, प्रत्यक्षतर्फको सिट सङ्ख्यामा साइजमा ल्याउँ, सिट बाँडफाँड सम्बन्धी कार्यदलबाट भागभन्डा टुङ्गो लगाउने छाँट नदेखेपछि अहिले पछिल्ला दिन 5 दलका प्रमुख नेताहरू नै प्याकेजमै सहमति गर्नेमा जोड लगाइरहेका छन्। काङ्ग्रेस अधिकतम लचक हुँदा 85 सिटसम्ममा झर्ने देखिन्छ। त्यसो हुँदा लोसपाका 2 नेता महन्त ठाकुर र राजेन्द्र महतोलाई 1-1 सिट पनि काङ्ग्रेसले छाडेको मध्येबाटै भाग लगाउनु पर्ने देउवाको नयाँ प्रस्ताव थपिएको छ। उता उस्तै खालको काउन्टर प्रस्ताव प्रचण्डको तर्फबाट आयो कि बाबुराम भट्टराई र वामदेव गौतम पनि त छन्, उनीहरूको चाहिँ के हुन्छ? काङ्ग्रेसमा शेखर गगन भन्दैछन् 100 घटेर मानिँदैन, रामचन्द्र पौडेल अलि बिचमा छन्, उनी काङ्ग्रेसको 90 सिट घट्नु हुँदैन है भन्नेमा जोड गर्दैछन्। देउवा 85मा कुरो मिल्यो भने पनि चित्त बुझाउने सुरमा देखिन्छन्। तर उता प्रचण्ड, माधव, उपेन्द्रले त 70-75 सिटमै काङ्ग्रेसले मान्नुपर्ने सम्मको दबाब दिँदैछन्। तर प्रचण्डले मुखै फोरेर भनेको चाहिँ 82 चाहिँ काङ्ग्रेसले राखोस्, 83 चाहिँ हामी 4 दल बाँकीले भाग लगाउँछौँ। प्रचण्डको यो प्रस्ताव छ। ठिक यहीँनिर महन्त ठाकुर, राजेन्द्र महतो, बाबुराम भट्टराई, वामदेवको हिसाब कसरी मिलान गर्ने भन्ने मामला बिचमा घुस्यो र बैठकले टुङ्गो पाएन। आइतबारसम्ममा ठोस निर्णय हुनेमा गठबन्धनका नेताहरू आशावादी देखिन्छन्। प्रचण्डले गठबन्धनको मत आउने चुनावमा नचुइयोस्, अन्त खेर नजाओस्, त्यो कसिलो रहोस् गठबन्धन, चुनावी भाइचारा साँच्चीकै कसिलो होस् भनेर निकालेको जुक्ति चाहिँ हामीले यसपछि सुनौला। पहिले प्याकेजमै सहमतिको प्रयासबारे सुनौँ। गठबन्धनमा करिब सङ्ख्या सहमतिको नजिक पुर्याएर अब एकैचोटि प्रदेश र क्षेत्र पनि टुङ्ग्याउने गरी काम गरिँदैछ। आज दिनभरिको काम सकिएपछि भोलि चाहिँ बसेर हामीले क्षेत्र प्रदेश समेत सबै कुरालाई समग्रमा टुङ्ग्याउने भनेर हामी हिजो उठेका छौँ। गठबन्धनभित्र कुनै त्यस्तो असहमतिको स्थिति छैन। दर्शकबिन, भदौको 9 गते शीर्ष नेता र सिट बाँडफाँडको कार्यदल सदस्यहरूको संयुक्त बैठक बसेको थियो। त्यहाँ सबै दलले आफ्नो सिट सङ्ख्याको दाबी सुनाए, आफ्नो कुटुरो फुकाए, मलाई यति चाहियो भनेर। प्रत्यक्षतर्फ 165 सिट मात्रै छ, तर दलहरूको दाबी सङ्ख्या जोड्दा पुग्यो 233 सिट। 165 छ तर दाबी 233 सिट। काङ्ग्रेसले 100, माओवादीले 60, नेकपा एमाले 40, जसपाले 31 र राष्ट्रिय जनमोर्चाले 2 सिटमा दाबी गरेका थिए भदौ 9 मा। 2074 सालको संसदीय चुनाव र गएको स्थानीय चुनावको मतलाई आधार देखाएर अनि आफ्नो दलको प्रभाव क्षेत्र दाबी गर्दै दलहरूले आफ्नो सिट सङ्ख्या माग गरेका हुन्, दाबी पेश गरेका हुन्। बाँडफाँड टुङ्ग्याउने भन्दै कार्यदल गठन भएकै महिना दिन पुग्न लाग्यो। अब त निर्वाचन कार्यतालिकाले पनि गठबन्धनलाई छिटो निर्णय गर्न बाध्य पारिरहेको छ। कार्यतालिका अनुसार 2 र 3 असोजमा समानुपातिक तर्फको बन्द सूची बुझाउनुपर्छ। जम्मा 2 साता छ, त्यसको लागि तयारीहरू चाहिँ पुरै बाँकी नै छ। अनि 23 देखि 26 असोजसम्ममा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको कार्यतालिका छ। गठबन्धनको बाँडफाँडको सकसमै अल्झिएका दलहरूलाई यो गठबन्धनभित्रको चाहिँ बाँडफाँड सकाइसकेपछि आउँछ पालो पार्टीभित्रको बाँडफाँड मिलाउने कुरा। त्यो अर्को सकस सिङ्गै बाँकी छ। अब यहाँनिर माओवादी अध्यक्ष प्रचण्डले सुनाएको चुनाव जित्ने जुक्तिमा जाउँ। हो, गठबन्धनमा दलभित्रको मत अन्त नजाओस्, गठबन्धनकै दलहरूमा त्यो मत खसोस् र समानुपातिक तर्फको मतमा पनि पकड होस्
अनि गठबन्धन दलका नेता कार्यकर्ताहरू एकले अर्कोलाई चुनावी मैदानमा अनिवार्य सहयोग गरून् भनेर निकालेको यो जुक्ति सुनौँ। यसको व्याख्या चाहिँ अलिक पछि गरौँ न। यसपछि एउटा मान्यता के बनाउन प्रयास गरिराखेका छौँ भने सङ्घको एउटाले लियो भने अर्कोलाई प्रदेशको गरेर भोट ट्रान्सफर हुने वातावरण बनाउने भनिएको छ। त्यसो गर्दा सबै 165वटै निर्वाचन क्षेत्र अन्तर्गतका प्रदेश जुन छन् तिनको मिलाउँदा सन्तुलन मिलाएर जाने। हामीले उस्तै पर्यो भने हाम्रो प्रभाव भएका सबै हामी एक्लै जित्ने ठाउँमा पनि अन्य पार्टीलाई, नेपाली काङ्ग्रेसलाई या समाजवादी या अर्को छ भने प्रदेशमा चाहिँ त्यहाँ समायोजन गरेर लानेतिर नै हाम्रो जोड छ। जहाँ काङ्ग्रेसको या अरू पार्टीहरूको चाहिँ एक्लै जित्ने स्थिति छ त्यहाँ पनि फेरि अर्को पार्टीलाई सङ्घ वा प्रदेशमा समायोजन गरेर मात्रै चाहिँ परिणाम राम्रो ल्याउन सकिन्छ भन्नेतिर छलफल भएको छ र मलाई लाग्छ हामी त्यतातिर जान्छौँ। यो जुक्तिलाई अलिकति बुझिने गरी म यहाँनिर अर्थ्याउँ हो। जस्तो कि मानिलिउँ पाल्पा क्षेत्र नम्बर 1 गठबन्धन दलहरूमध्ये काङ्ग्रेसको प्रभाव बलियो भएको क्षेत्र मानिलिउँ। त्यहाँ सङ्घ र प्रदेश दुवैतर्फ काङ्ग्रेसका उम्मेदवारले जित्ने सम्भावना छ, सङ्घमा पनि प्रदेशमा पनि। तर दुवै काङ्ग्रेसलाई चाहिँ नदिने। यदि दियो भने माओवादी वा नेकपा यसले त्यो चुनाव क्षेत्रमा खटेर मेहनत त गर्दैनन्, तर सङ्घमा काङ्ग्रेसको प्रदेशमा माओवादीको यसरी मिलाइयो भने त दुवै दलले जाँगर चलाउँछन् अनि संयुक्त त्यहाँ प्रयास चुनावी चहलपहल अलिक कसिलो हुन्छ। गठबन्धन बीच कसिलो सहकार्य हुँदा प्रतिस्पर्धी एमालेका खातामा चुइन सक्ने सम्भावित मत पनि रोकिने भयो। यो प्रकारले सङ्घ र प्रदेशमा फरक दलका उम्मेदवारहरूलाई घोलेर प्रस्तुत गर्ने जुक्तिमा गठबन्धनभित्र अहिले गृहकार्य चलिरहेको छ र अब प्याकेजमै सहमति जुटाउनेतर्फ शीर्ष नेतृत्व लागि परेको छ। यो चुनावमा बडा विचित्रका दृश्यहरू देखिँदैछन्। मधेसका बाघ जस्तो मानिएका महन्त ठाकुर र राजेन्द्र महतो अहिले भिजेको बिरालो जस्तो हालतमा देखिन्छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उनीहरूलाई गठबन्धनकै दया दृष्टिले अलिकति नयाँ पार गरौँ, उद्धार गरौँ भन्ने तयारीमा त्यो मनोदशामा देखिन्छन्। गठबन्धनले सघाएर उनीहरूलाई जिताउने र त्यस बापतमा मधेसको सेन्टिमेन्ट भोटमा काङ्ग्रेसको पकड विस्तार गर्ने दाउमा छन् देउवा। मधेसका जिल्लाहरूमा प्रत्यक्षतर्फको सिट सङ्ख्या र समानुपातिक मत पनि लोभ लाग्दो छ। एउटै जिल्लामा त्यहाँ प्रत्यक्षतर्फ धेरै सिट छन् अनि जनसङ्ख्या पनि बढी भएको कारणले मतभार पनि प्रशस्त छ। त्यसैले मधेसलाई सम्हालेर अलि फकाएर आफ्नो बसमा पार्न देउवा लागि परेका छन्। नागरिकता विधेयकमा देउवाले प्रक्रियाहरू मिचेर अघि बढ्नुको कारण पनि मधेसकै भोटको एउटा राजनीति हो। अर्को विचित्र दृश्य छ माओवादीको चुनाव चिन्हबाट बाबुराम र वामदेव चुनाव लड्ने विषय पनि। नेपालको राजनीतिमा आजका दिनसम्म पनि प्रभावशाली मानिएका यी दुई नेताको हालत घर न घाटको जस्तो बनेको छ। अहिले भरलाग्दो आफ्नै पार्टी र चुनाव चिन्ह नभएर अर्कै पार्टीको ओत लाग्नु परेको छ, सापट्टिमा चल्नु परेको स्थिति छ। अर्कोतर्फ प्रचण्ड र माधव नेपालको माओवादी र नेकपा यस बीचमा पार्टी एकताकै तयारी चलिरहेको छ। चुनाव अघि नै पार्टी एकता गरेर एउटै घोषणापत्रमा चुनाव लड्ने तयारीबारे आज प्रचण्डले सुनाएको यो छोटो अंश पनि सुनिहालौँ। केही पार्टी र साथीहरू चाहिँ हाम्रो माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव लड्ने भन्नुभएको छ। बाबुरामजीहरूको पार्टी अहिले नयाँ दर्ता भएको त्यसले अब वामदेव गौतम पनि हँसी हथौडाबाट चुनाव लड्ने भन्नुभएको छ। हामी अब समाजवादीसँग एक खालको एकताको तयारी पनि हामी गर्दैछौँ। सायद केही समयपछि हामी संयोजन समिति बन्ने, पार्टी एकता संयोजन समिति बन्ने सम्भावना छ। त्यहाँ घोषणापत्र एउटै हुनेतिर पनि हाम्रो प्रयास भइराखेको छ। दर्शकबिन अब यहाँनिर हामी छोटो विश्राममा रोकिन्छौँ। त्यसपछि गगन थापालाई प्रश्न, जेलमा सजाय काट्दै गरेको ज्यानमारालाई काङ्ग्रेसले सांसद बनाउन तयारी थालेको हो। विश्रामपछि स्वागत छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जेल सजाय काटिरहेका अफ्ताब आलमलाई सांसद उम्मेदवार नबनाउने बताएका छन्। आलमको निर्वाचन क्षेत्रबाट नाम सिफारिस भए पनि पार्टी केन्द्रले त्यसलाई रोक्ने गगन थापाको भनाइ छ। गगन आज साहित्यिक मञ्चमा थिए जहाँ साहित्यकार नयनराज पाण्डेले प्रश्न
सोधे प्रसङ्ग कोट्याए आलमको कि इटाभट्टामा जिउँदै मान्छे जलाउनेलाई काङ्ग्रेसले उम्मेदवार बनाउँदैछ अरे। अब हामी साहित्यकारहरूले पनि यही कथावस्तु बनाउनु पर्ला। त्यसपछि बोलेका महामन्त्री गगन थापाले अफताबलाई सांसद उम्मेदवार नबनाउने बताएका हुन्। सामूहिक हत्या अभियोगमा जेलमा रहेका आलम काङ्ग्रेसबाट सर्वसम्मत सांसद उम्मेदवारका रूपमा सिफारिसमा परेका छन्, जो काङ्ग्रेसका निलम्बित सांसदका रूपमा छन्। अहिले उनी ललितपुर स्थित नक्खु जेलमा सजाय भोगिरहेका छन्। 2064मा चुनाव जित्नकै लागि कैयौँ मानिसहरूलाई जिउँदै इट्टाभट्टामा जलाएको, बम विस्फोट गराएको आरोपमा उनी जेलमा छन्। तर जेलमा रहेका उनैलाई आउँदो मङ्सिर 4 गते हुने संसदीय चुनावमा नेपाली काङ्ग्रेसबाट उम्मेदवारका रूपमा सर्वसम्मत सिफारिस गरिएको पछिल्लो समाचारले निकै हङ्गामा मचायो। आलमको नाम रौतहट क्षेत्र नम्बर 2बाट सर्वसम्मत सिफारिस भएको हो। काङ्ग्रेस रौतहट 2 को क्षेत्रीय कमिटीको बैठकले आलमको एकल नाम सिफारिस गरेको हो। एकल। आलमको विकल्पमा अर्को दोस्रो नाम पनि सिफारिसमा छैन। उनी एक्ला निर्विकल्प सांसद रौतहटबाट सिफारिस भएर आए पनि काठमाडौँमा पार्टी केन्द्रले उनलाई रोक्ने महामन्त्री गगन थापाले बताएका छन्। तर हिजो मात्रै सरकारका मन्त्री काङ्ग्रेसका नेता ज्ञानेन्द्रबहादुर कार्कीले जेलमै गएर आलमलाई भेटेका छन्। ज्यान मार्ने उद्योग र विस्फोट मुद्दामा रौतहट जिल्ला अदालतले थुनामा पठाएपछि उनको सांसद पद निलम्बनमा छ। अफताबले 2074 को चुनावमा रौतहट क्षेत्र नम्बर 2बाट प्रत्यक्ष सांसद जितेका थिए। गएको अघिल्लो भर्खरको स्थानीय चुनावमा वैशाख 30 को स्थानीय चुनावमा अफताबका छोरा डाक्टर मोहम्मद रजिक आलम रौतहटको राजपुर नगरपालिकाका मेयरका रूपमा विजयी भएका छन्। पिता ज्यान मुद्दामा जेलमा हुँदा नै पुत्रले मेयर जिते अनि उनै जेलमा रहेका पितालाई सांसद उठाउने सर्वसम्मत सिफारिस पनि गरियो। यो तहको असंवेदनशील निर्णय पार्टी मातहतबाट हुने कुरा पूर्व सङ्केतका रूपमा नेपाली काङ्ग्रेसलाई थाहा थियो, तर पार्टीले हस्तक्षेप गरेन। जब लाजको पसारो लागिसक्यो, व्यापक आलोचना भयो, काङ्ग्रेस महामन्त्री गगन थापा अहिले भन्दैछन् छाती ठोकेर यो निर्णय मैले गरेको हुँ भन्न नसकिने खालका त्यस्ता त्यो छाती ठोक्न नमिल्ने खालका निर्णय चाहिँ हामी गर्दैनौँ। गगन थापा विधि र विधानले मात्र होइन, मन र मुटुले पनि समाज चलाउनुपर्छ। सबै ठाउँमा तर्क काम लाग्दैन। नयनराज दाइले एउटा कुरा उठाउनु भएको छ, म खालि यति मात्र भन्छु, गगनको पार्टी भन्नुभयो, कुनै बेला नयनराज दाइ आफैले काम गरेको पार्टी, यति मात्र भनौँ। संविधानले विधानले वर्जित गरेको मात्र होइन, नैतिकताको कसीमा राखेर हेर्दाखेरि छाती ठोकेर हो यो निर्णय मैले गरेको हामीले गरेको भनेर भन्न नसक्ने कुनै पनि निर्णय हामी भएको ठाउँबाट हाम्रो पार्टीले गर्दैन। यति कुरा म तपाईँलाई आश्वस्त पार्छु। प्रश्न त भनेनन्, तर पार्टीगत हिसाबले त्यो यदि निर्णय भएछ भने आफूले त्यसमा अस्वीकार आफ्नो रहने चाहिँ गगन थापाको यो भनाइ। अर्को हतलाग्दो प्रसङ्ग छ, पति पत्नी 2 कट्टर विरोधी दल एमाले र नेकपा यसबाट सांसद उम्मेदवारमा सिफारिस भएको विषय हो। ओली नेतृत्वको एमालेबाट पत्नी सांसद, माधव नेपाल नेतृत्वको नेकपा यसबाट पति सांसद उम्मेदवारमा सिफारिस भएका छन्। एका घरमै रहने बस्ने पति पत्नी 2 कट्टर विरोधी दलका सांसद उम्मेदवार बन्नु पनि त कम घतलाग्दो विषय त होइन हो। यो बागमती प्रदेश सरकारका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री छन् पति वसन्त मानन्दर, मन्त्री नै हुनुहुने। उनी काठमाडौँ 7बाट सांसद उम्मेदवारमा नेकपा यसबाट सिफारिसमा परेका छन्, माधव नेपालको दलबाट। रोचक के छ भने सोही क्षेत्रबाट उनै मानन्दरकी पत्नी इन्दिरा पन्तको नाम नेकपा एमालेका तर्फबाट फेरि सिफारिस छ। अघिल्लो चुनावमा पति मानन्दर एमालेबाट प्रदेश सभा सांसद जितेका थिए। पार्टी फुटेपछि उनी माधव नेपालतर्फ लागे, तर उनकी पत्नी इन्दिरा भने एमालेमै बसिन्। इन्दिरा काठमाडौँ महानगरको मेयर उम्मेदवारमा अस्ति भर्खरको चुनावमा लिस्टमा एमालेबाट सिफारिस नाम थियो महानगरको मेयरका रूपमा पनि। यो एउटा घतलाग्दो प्रसङ्ग भएको भएर यसलाई यहाँ जोडियो। र अन्तिममा जाँदा जाँदै वामदेव गौतमको आजको यो अभिव्यक्ति सुन्न लायक छ, सुनौँ।
प्रतिनिधि सभामा जसरी कुराहरू उठे ती सुन्न पनि नसकिने खालका रहे। म कुनै एउटा पार्टीको सदस्य भएर बोलिरहेका छैन, म कतैतिर लगाव राखेर बोलिरहेका छैन, तर राष्ट्रपतिप्रति गरिएको व्यवहार बदलाको भावनाले प्रेरित मैले पाएँ। त्यसो गर्न हुन्न थियो र त्यहाँ भनियो जसरी उहाँले यत्रो समय लगाएर अनि सन्देशसहित पठाउनु भएको छ, हामीले जसरी प्रतिनिधि सभाबाट पास गरेर राष्ट्रपति कहाँ प्रमाणीकरणको निम्ति पठाएको थियौँ त्यस्तै जस्ताको तस्तै हामीले पास गर्नुपर्छ। त्यति मात्रै होइन, राष्ट्रपतिको सन्देश यो निबन्ध हो, यो कलेजको निबन्ध हो, कलेजका विद्यार्थीहरूले लेख्ने निबन्ध हो। अनि त्यस किसिमका टिप्पणीहरू धेरै भए र राष्ट्रपति कुन समूहसित, कुन पार्टीसँग, कुन समुदायसित सम्बन्धित हुनुहुन्छ भनेर भन्ने मुख्य विषय होइन। राष्ट्रपतिको सम्मान गर्न हामीले जान्न पर्दछ, होइन भने राष्ट्रपति प्रणाली हटाइदिनुपर्छ। राष्ट्रपति प्रति प्रतिनिधि सभाले व्यक्त गरेको विचार, प्रतिनिधि सभाका ज्ञाताहरूले व्यक्त गरेको विचार मलाई राम्रो लागेन, त्यो अपमानजनक मैले ठाने। ती सन्देशहरू हामीले सुन्न पनि नसुनिकन, विश्लेषण पनि नगरिकन त्यसप्रति प्रतिनिधि सभाको विचार के हो, सन्देशको 1 नम्बर बुँदाप्रति प्रतिनिधि सभाको विचार के हो, 2 नम्बरप्रति के हो, 5 नम्बरप्रति के हो भनेर भन्ने त्यसरी विचार विमर्श गरेर त्यसलाई त्यत्तिकै सम्मान गरेर विचार पठाउन सकिन्न थियो। अनि राष्ट्रिय सभाको विधान समितिले पनि के त्यसै गर्न सक्दैन थियो, अनि जस्ताको तस्तै पठाउन मिल्थ्यो, पर्थ्यो। त्यो आफ्नो अधिकारको, मेरो विचारमा बौद्धिकता माथि हमला हो। छलफल गर्न पर्थ्यो हरेक विषय। मैले ती सन्देशहरू पढेको छु, कुनै पनि सन्देश बेठिक छैन। त्यसमा हामीले पुनर्विचार गर्न पर्थ्यो। नागरिकता विधेयक उपरका यी क्रिया प्रतिक्रियाहरू समय अभावका कारणले यसमा हामी थप विस्तारमा जान सकेनौँ। बिदा हुन्छु, नमस्कार।